नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @ 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। केपी ओली पुनः प्रधानमन्त्रीमा नियुक्त, केही बेरमा शीतल निवासमा शपथ। मुस्लिम समुदायले आज ईद उल फित्र मनाउँदै, हिन्दू धर्मावलम्बीहरूको अक्षय तृतीया पनि आजै। कोरोना भाइरस विरुद्धको दोस्रो चरणको खोप कार्यक्रम आजदेखि सुरु, सांसदहरूलाई दोस्रो डोज लगाइदै। इजरायलले गाजा स्थित सीमा क्षेत्रमा ठूलो संख्यामा सैन्य बल तैनात, प्यालेस्टिनी विद्रोही संगठन हमासमाथि कारवाही गर्ने योजना। र बोरुसिया डर्टमुन्डलाई जर्मन कप फुटबलको उपाधि, आरबी लाइप्जिग 4-1 गोल अन्तरले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको शपथ सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेका केपी ओली पुनः प्रधानमन्त्रीमा नियुक्त भएका छन्। 3 दिन अघि विश्वासको मत प्राप्त गर्न नसकेपछि पदमुक्त भएका ओली संविधानको धारा 76(3) बमोजिम संसदमा रहेको सबैभन्दा ठूलो दल नेकपा एमालेको संसदीय दलको नेताका रूपमा फेरि प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। राष्ट्रपतिले दिएको 3 दिनको समय सीमाभित्र कसैले पनि प्रधानमन्त्री पदका लागि दाबी गर्न नआएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(3) अनुसार पुनः ओलीलाई नै प्रधानमन्त्रीमा नियुक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। शपथ ग्रहण भने आज केही बेरमै शीतल निवासमा हुने तय भएको छ। वैशाख 27 गते प्रतिनिधि सभाबाट विश्वासको मत गुमाएपछि उनी पदमुक्त भएका थिए, तर वैकल्पिक सरकार बनाउन विपक्षी दल नेपाली कांग्रेस र माओवादी केन्द्र असफल भएपछि ओलीलाई पुनः प्रधानमन्त्री हुन अवसर जुरेको हो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी मिलेर अन्तिम समयसम्म सरकार गठनको प्रयास गरिएको भए पनि जसपाको महन्त ठाकुर पक्ष र एमालेको असन्तुष्ट पक्षले असहयोग गरेपछि उनीहरूको प्रयास असफल भएको हो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफू निकट केन्द्रीय सदस्यहरूको बैठक बोलाएका छन्। बैठक दिउँसो 2 बजेपछि भर्चुअल माध्यमबाट बस्ने बताइएको छ। बैठकमा नेता नेपालले बिहीबार अध्यक्ष केपी ओलीसँग भएको वार्ता र सहमतिबारे आफू निकटका नेताहरूलाई जानकारी गराउने बताइएको छ। केन्द्रीय सदस्यहरूसँगको छलफल अगाडि नेपाल पक्षका शीर्ष नेताहरूको बैठक जारी छ। शीर्ष नेताहरू बीचमा भर्चुअल माध्यमबाट छलफल भएको हो। 2075 जेठ 2 कै वरिपरि रहेर सहमति गर्ने गरी बनाउन लागि कार्यदलमा पठाउने सदस्यहरूबारे पनि छलफल हुने बताइएको छ। राष्ट्रिय सभाको बागमती तर्फको प्रदेशतर्फको रिक्त सदस्यका लागि विपक्षी गठबन्धनबाट उम्मेदवारी दिएका डाक्टर खिमलाल देवकोटाले आफ्नो उम्मेदवारी कायम रहने जनाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपालका बीचमा सहमतितर्फ अगाडि बढिरहेको अवस्थामा देवकोटाको उम्मेदवार के हुन्छ भन्ने चासो भइरहेको बेलामा उनले आफ्नो उम्मेदवारी कायम रहने बताएका छन्। पछिल्लो राजनीतिक घटनाक्रमबारे आफ्नो उम्मेदवारीबारे जिज्ञासा राखिनु स्वाभाविक भए पनि आफू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी लगायतका दलहरूको समर्थनमा उम्मेदवार बनेकाले त्यसबारे पुनर्विचार गर्ने कुरा कल्पना बाहिरको रहेको बताएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, राजनीतिक दलहरूले म प्रति गर्नुभएको विश्वास र भरोसाप्रति उच्च सम्मान व्यक्त गर्दछु र संविधान प्रदत्त स्थानीय र प्रदेशका अधिकारहरू बिना व्यवधान कार्यान्वयन हुनुपर्दछ भन्ने मान्यताका साथ आफ्नो उम्मेदवारीमा दृढ छु।
उनले जेठ 6 गते हुने राष्ट्रिय सभा उपनिर्वाचनमा उत्साहका साथ सहभागी हुन र आफ्नो चुनाव चिन्ह कलममा मतदान गर्न आग्रह समेत गरेका छन्। उनी नेकपा एमालेको माधव नेपाल निकट मानिन्छन्। उनको उम्मेदवारीमा नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एमालेको माधव नेपाल पक्षले समर्थन गरेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूहको बैठक सुरु भएको छ। बैठकमा सभापति शेरबहादुर देउवा, महामन्त्री द्वय डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्का, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, प्रवक्ता नारायण काजी श्रेष्ठ, पम्फा भूषाल रहेका छन्। जनता समाजवादी पार्टीको अध्यक्ष उपेन्द्र यादव सहभागी छन्। बैठकमा पूर्व सभामुख उन्सरी खर्ती लगायत पनि रहेको बताइएको छ। सांसदहरूलाई कोरोना भाइरस विरुद्धको दोस्रो चरणको खोप कार्यक्रम शुक्रबारदेखि सुरु भएको छ। संसदको प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले कोरोना भाइरस विरुद्धको दोस्रो खोप लगाएर खोप कार्यक्रम सुरु गरेका हुन्। यसअघि गत फागुन 19 र 20 गते सांसदहरूले कोरोना भाइरस विरुद्धको पहिलो चरणको खोप लगाएका थिए। पहिलो डोज खोप लगाएको 8 हप्ता पूरा भएको सबै सदस्यहरूलाई जेठ 2 गतेसम्म कोभिसिल्ड खोपको दोस्रो डोज दिइने संसद सचिवालयले जनाएको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रका कर्मचारीहरू, स्वकीय सचिव लगायत कर्मचारीहरू, मर्यादा पालक तथा सुरक्षासँग सम्बन्धित सबै कर्मचारी र संसदीय मामिला पत्रकारलाई पनि खोप लगाइने जनाइएको छ। संसद सचिवालयले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्य तथा कर्मचारीहरूलाई शुक्रबारदेखि कोरोना भाइरस विरुद्धको खोपको दोस्रो डोज लगाउन सुरु गरेको छ। सचिवालयका अनुसार शुक्रबारदेखि आइतबारसम्म सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, संसद सचिवालयका कर्मचारी र पत्रकारहरूलाई कोभिसिल्ड खोपको दोस्रो डोज लगाइने भएको हो। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लोत्से हलमा बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म खोप लगाइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबारदेखि अक्सिजन अभावको व्यवस्थापन थालेको छ। बिहीबार मुख्य सचिव सहित विभिन्न मन्त्रालयका सचिवहरूको बैठकले शुक्रबारबाट आवश्यक अक्सिजन सिलिन्डरको आपूर्तिको व्यवस्था स्वास्थ्य मन्त्रालयले गर्ने निर्णय गरेको हो। त्यसै मन्त्रालयले अब मेडिकल अक्सिजनको प्रयोग र आवश्यकता सम्बन्धी मापदण्ड 2078 अनुसार अक्सिजनको व्यवस्थापन गर्नेछ। देशभर अक्सिजन अभाव देखिएपछि स्वास्थ्य मन्त्रालयले आफ्नै नेतृत्वमा अक्सिजन व्यवस्थापन गर्न लागेको हो। यसअघि कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र CCMCले अक्सिजन अभावको व्यवस्थापन गर्ने जिम्मा पाएको थियो। सहज अवस्थामा अस्पताल आफैले अक्सिजनको जोहो गर्दै आएका थिए भने अक्सिजनको अभाव सुरु भएपछि CCMCले अस्पतालहरूमा अक्सिजनको कोटा निर्धारण गरेको थियो। तर कोटा निर्धारणले अक्सिजनको समस्या थप जटिल बन्दै गएपछि स्वास्थ्य मन्त्रालयलाई नै अक्सिजन व्यवस्थापनको जिम्मा दिएको हो। दर्शकवृन्द, कोरोना संक्रमितको संख्या बढिरहेको छ। विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञाले कोरोना संक्रमण हुनबाट बचाउँछ भन्ने उद्देश्यका साथ देशका विभिन्न जिल्लामा निषेधाज्ञा अहिले पनि कायम छ र पछिल्लो अवस्थाहरूको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ र यो क्रममा वीरगञ्जको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउन हाम्रा संवाददाता राजन रौनियार हाम्रो सम्पर्कमा हुनुहुन्छ। राजन, यहाँ वीरगञ्जको कुन ठाउँमा हुनुहुन्छ? पछिल्लो अवस्था के छ? निषेधाज्ञालाई के कसरी पालना गराइँदैछ यो विषयमा पनि जानकारी गराउनुहोस् न। वीरगञ्जको मुख्य सडक वीरगञ्जको घण्टाघरनिर छौँ र अहिले पर्सा जिल्लामा निषेधाज्ञा जारी छ। केही फाटेफुटे मात्रामा सवारी साधन र पैदल यात्रुहरू अहिले हिँडिरहेको हामी हेर्न सक्छौँ। त्यसै बिहीबार नारायणी अस्पतालमा 288 जनाको स्वाब परीक्षण गरिएको थियो। त्यसमध्ये 114 जना पर्साका, 32 जना बाराका
8 जना रौतहट, 1 जना सर्लाही र 1 जना महोत्तरीका कुल 114 जना चाहिँ संक्रमित चाहिँ अहिले पर्सा जिल्लामा थपिएका छन्। त्यस्तै 107 जना पुरुष रहेका छन् भने 49 जना महिला रहेका छन्। गत 28 घण्टामा पर्सा जिल्लामा 16 जनाको मृत्यु कोरोनाले भइसकेको अवस्था छ र त्यसै गरी 13 जना त्यसमा मृतकमा पर्सा जिल्लाका रहेका छन् भने 3 जना बारा जिल्लाका रहेका छन् प्रभा। त्यस्तै पर्सा जिल्लामा मात्र 72 जना अहिले संक्रमित यहाँ आज फेला परेका छन् नयाँ र अहिले प्रदेश 2 कै रूपमा कुरा गर्ने हो भने करिब 7,751 जना सक्रिय संक्रमितहरू प्रदेश 2 मा रहेका छन्, जसमध्ये 5,775 जना चाहिँ अहिले होम आइसोलेसनमा रहेको अवस्था छ प्रभा। राजन, होम आइसोलेसनमा रहेकाहरूको के कसरी चाहिँ खबरहरू लिने गरिएको छ, उनीहरूको अवस्था के छ भनेर कसरी बुझ्ने गरिएको छ र होम आइसोलेसनमा बस्नेहरूका लागि स्थानीय प्रशासनले के कस्तो पहलहरू गरिरहेको छ, यो संक्रमणबाट बस्न यो गर्न सकिन्छ वा कार्यतालिकाहरू या भनौँ खानपानको कुराहरूको पनि कुरा आउने गर्दछ, यो विषयमा के छ? महानगरपालिकाले पर्साको हकमा कुरा गर्ने हो भने महानगरपालिकाको स्वास्थ्य विभागका केही कर्मचारीहरूले चाहिँ होम आइसोलेसनमा बसेका जुन संक्रमितहरू छन् उनीहरूसँग नियमित रूपमा कुराकानी हामी गरिरहेका छौँ भनिए तापनि यसको चाहिँ पुष्टि चाहिँ हुन सकेको छैन, किनभने धेरै संक्रमितहरूले आफ्ना प्राइभेट डाक्टरहरू वा प्राइभेट स्तरमा आफ्नो हिसाबले संक्रमितहरू विभिन्न चिकित्सकहरूको निगरानीमा बसिरहेका छन्। त्यसै प्रभाव वीरगञ्जमा र पर्सा जिल्लामा खास यो संक्रमण फैलिनुको पनि एउटा मुख्य कारण चाहिँ होम आइसोलेसनमा बस्ने कोरोना संक्रमितहरू निर्बाध रूपमा बजारमा घुमफिर गर्ने, निर्बाध रूपमा किनबेच गर्न पाउने, प्रशासनको कुनै पनि जुन एउटा पोस्टरहरू लगाउने गरिन्थ्यो पोहोर सालको कोरोनामा त्यस्तो कुनै पनि गतिविधि नभएका कारणले कोभिड संक्रमितहरूले नै पर्सा जिल्लामा पसल सञ्चालन गरेर बसिरहेको, बजारमा आरामले घुमिरहेको हुनाले पनि यो संक्रमण पर्सा जिल्लामा फैलिएको र यो लकडाउनको अवधिभरमा अहिले पर्सा प्रहरीले करिब 800 जति सवारी साधनहरूलाई आफ्नो नियन्त्रणमा लिएको छ। हामी पृष्ठभूमिमा हेर्न सक्छौँ यी सवारी साधनहरूलाई चाहिँ अहिले घण्टाघरको चौकमै राखिएको छ र उनीहरूलाई 3 दिन 4 दिन पछि चाहिँ एउटा पनिसमेन्टको रूपमा 1000 रुपियाँ फाइन गरेर पर्सा प्रहरीले छोड्ने गरेको छ। त्यसै गरी हिजो बिहिबार ईदको आज मुस्लिमहरूको महान पर्व ईद रहेको छ र हिजो बजारमा किनमेल गर्नको लागि मुस्लिम समुदायको एउटा ठुलो भिड वीरगञ्जको घण्टाघरमा रहेको सस्तो बजारमा आइसकेपछि प्रहरी र त्यहाँका स्थानीय पसलेहरू बीच केही बेर सामान्य झडप पनि भएको थियो, जसमा प्रहरीले 11 जनालाई नियन्त्रणमा लिएको थियो, जसमध्ये 5 जनालाई आज संक्रमण ऐन र सार्वजनिक मुद्दा चलाइएको छ, बाँकीलाई सम्झाइ बुझाइ छोडाइएको अवस्था छ। त्यसै गरी अस्पतालहरूको हकमा कुरा गर्दाखेरि पर्सा जिल्लामा रहेका विभिन्न गैर सरकारी अस्पतालहरू अहिले आफ्नो मनोमानी ढङ्गले पेसेन्टहरूलाई भर्ना गर्ने वा नगर्ने गरिरहेका छन्। यद्यपि राजन, हामीले केही दिन अगाडि एम्बुलेन्सका चालकले मनोमानी शुल्क असुलेको खबर पनि प्रसारण गरेका थियौँ र यहाँसँग पनि कुराकानी गरेका थियौँ, स्थानीय प्रशासन मौन रहेको पनि पाइएको थियो। यो विषयमा के छ, अहिले के छ, त्यहाँको व्यवस्थापन पक्षले कसरी यसलाई चाहिँ चुस्त दुरुस्त बनाइराखेको अवस्था छ, यो विषयमा पनि केही बताइदिनुहोस् न। नै हामीले एम्बुलेन्स चालकहरूले कोरोना संक्रमित र मृतकका परिवारहरूको शवहरू राख्न वा कोरोना पेसेन्टलाई सम्बन्धित अस्पतालसम्म पुर्याउनको लागि जुन मनमानी भाडा उनीहरूले लिने गर्थे त्यसले गर्दाखेरि कोरोना संक्रमितहरूको परिवारलाई थप पीडा यहाँ चाहिँ पाइरहेको थियो। तर यो कुरालाई लिएर जब हामीले यहाँका स्थानीय सहायक सिडिओ भीमकान्त पौडेलसँग कुरा गऱ्यौँ, उहाँले हामी चाँडैभन्दा चाँडै चाहिँ एम्बुलेन्स चालकहरूले बोलाएर चाहिँ यसलाई कसरी यो समस्यालाई समाधान गर्न सकिन्छ भनेर हामी बैठक बस्छौँ आश्वासन दिएका थिए। तर त्यसको पनि 3 दिन बितिसक्यो, अहिलेसम्म कुनै पनि त्यस्ता गतिविधिहरू देखिएको छैन। त्यस्तै अस्पतालहरूको हकमा कुरा गर्दाखेरि नेपाल सरकारको सीएमसीको बैठकले 15% अस्पतालको 15% बेड चाहिँ कोभिड पेसेन्टको लागि छुट्याउनु पर्ने भनेको रहे तापनि यहाँ धेरै यस्ता अस्पतालहरू छन् जुनमा चाहिँ छुट्याइएको छैन। तर पेसेन्टहरू जाँदाखेरि आफ्नो अस्पताल कोरोना पेसेन्टको फुल भइसकेको जानकारी गराइरहेका छन्। यद्यपि यस विषयमा पर्साका सहायक प्रमुख जिल्लाधिकारी वा प्रमुख जिल्लाधिकारीले
कुनै पनि किसिमको अनुगमन गर्न सकेका छैनन् र त्यस्तो हामीले गरेको देख्न पनि पाएका छैनौँ। धन्यवाद राजन। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा पर्साबाट संवाददाता राजन रौनियार र हामीलाई पर्साको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। होम आइसोलेसनको विषयमा के कसरी त्यहाँ गरिँदैछ कार्य, कसरी चाहिँ स्थानीय प्रशासनले पहल गरिरहेको छ, यो विषयमा जानकारी गराउनु हुँदै थियो भने केही दिन अगाडि एम्बुलेन्स चालकले मनमानी शुल्क असुलेको खबर हामीले प्रसारण गरेका थियौँ र यो विषयमा के छ पछिल्लो जानकारी गराउनु भएको छ हाम्रा संवाददाता राजन रौनियारले। र रौतहटको पछिल्लो अवस्था के छ, अब यो विषयमा जानकारी दिनका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता गौतम श्रेष्ठ। गौतम, देशैभर कोरोना संक्रमितको संख्या बढिरहेको छ, दिनानुदिन कोरोना संक्रमितको संख्या बढिरहेको छ भने शय्याको अभाव भइरहेको छ। रौतहटको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस् न। रौतहटमा पनि संक्रमितहरूको संख्या बढिरहेको छ। हिजो मात्रै लगभग 47 जना संक्रमित थपिएका थिए भने आज पनि पीसीआर ल्याबमा यो स्वाब परीक्षणको काम जारी रहेको छ। मैले केही बेर अगाडि मात्रै गौर अस्पतालको पीसीआर ल्याबमा सम्पर्क गरेको थिएँ र स्वाबको सङ्कलनपछि परीक्षणको काम जारी रहेको भन्ने जानकारी हामीले पाएका छौँ। र यो अध्यावधिक उहाँहरूले 4 बजेपछि मात्रै गर्नुहुन्छ, संख्या अध्यावधिक 4 बजेपछि मात्रै गर्ने तयारी रहेको छ उहाँहरूको। र पछिल्लो अवस्था रौतहटको प्रभाव लगभग हामीले यहाँ हेरिरहँदाखेरि हिजो मात्रै पनि 4 जनाको मृत्यु भएपछि मृतकको संख्या 30 पुगिसकेको थियो र थप 1 जनाको गए राति मृत्यु भएको भन्ने जानकारी हामीले प्राप्त गरिरहेका छौँ। यमुनामाई नगरपालिका यमुनामाई 3 का एक वृद्धको मृत्यु भएको भन्ने जानकारी हामीलाई गौर अस्पतालले दिएको छ। र रौतहटमा संक्रमितहरूको संख्या प्रत्येक दिन बढ्ने अवस्थामा रहेको छ। अहिलेसम्म 31 जनाले ज्यान गुमाइसकेका छन् र रौतहटको लगभग सबै स्थानीय तहमा कोरोना संक्रमितहरू यतिखेर रहेका छन्। गौतम, यहाँले जानकारी गराएअनुसार विभिन्न ठाउँमा कोरोना संक्रमितको संख्या पनि बढिरहेको छ र गौरको अवस्था पनि यस्तै छ। अब स्थानीय प्रशासनले के कसरी यसलाई व्यवस्थापन गर्छ, निषेधाज्ञा लगायतका कुराहरू पनि जोडिएका छन् र घरमै बस्दाखेरि कोरोना संक्रमित नसर्ने कुराहरू पनि अगाडि आइरहेको अवस्था पनि छ। यो विषयमा चाहिँ के छ? प्रभाव जसरी कि रौतहटमा अहिलेसम्मको कुल संख्या 505 हो। यहाँ 505 जना कोरोना संक्रमितहरू छन्, जसमध्ये 100 भन्दा बढी रौतहटको सदरमुकाम गौर नगरपालिकामा 103 जना संक्रमितहरू रहेका छन् र यतिखेर निषेधाज्ञाको अवस्था छ। आज रातिसम्म पनि निषेधाज्ञाको अवस्था रहेको छ र भोलि 1 गतेबाट चाहिँ रौतहट प्रशासनले जिल्लामा पूर्ण लकडाउन भनेको छ। अत्यावश्यक औषधि, खाद्यान्नका जुन सामग्री, ढुवानी गर्ने सामग्रीहरू छन्, साधनहरू छन्, ती साधनहरू सञ्चालनमा रहने, बाँकीका जति पनि निजी सवारी साधनहरू छन् सबै सवारी साधन बन्द गर्ने र यातायातका साधनहरूलाई ठप्प पार्ने, त्यसै गरिकन बजारलाई नियन्त्रण गर्ने भन्ने खालको लकडाउनको अवस्था भोलिबाट 1 हप्ताको लागि जिल्ला प्रशासन कार्यालयले हिजो नै सूचना जारी गरेको छ। लकडाउन 1 हप्ताको लागि लगाइरहेको छ। तर निषेधाज्ञा लागिरहँदा पनि, आज पनि निषेधाज्ञा जारी रहँदा पनि खास गरी निषेधाज्ञाको प्रभाव परेको भन्ने देखिँदैन। रौतहटको मुख्य बजारहरू गौर, गरुडा, चन्द्रपुर लगायतका अन्य स्थानहरूमा पनि मानिसहरूको आवत जावत यथावत रहेको छ। यद्यपि मास्क प्रयोग गर्ने प्रचलन अलिकति बढेको छ। प्रहरीले सवारी साधनहरूलाई नियन्त्रणमा लिइरहेको छ, ठाउँ ठाउँमा सवारी साधनहरू नियन्त्रणमा लिइरहेको छ। तर निषेधाज्ञाको बेलामा व्यक्तिले, समुदायले आफैले पालन गर्नुपर्ने सुरक्षा सतर्कताका कुराहरू जुन छन्, ती सुरक्षा सतर्कताका कुराहरू स्थानीयले पालन नगरेको जस्तो पनि देखिन्छ। प्रभाव। धन्यवाद गौतम। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गौतम श्रेष्ठ र हामीलाई रौतहटको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। अहिलेसम्म त्यहाँ 31 जनाको मृत्यु भइसकेको छ भने भोलिबाट पूर्ण रूपमा लकडाउन गरिने भनेर पनि त्यहाँको स्थानीय प्रशासनले पहल गरिरहेको छ र अहिले निषेधाज्ञा कायम छ। तैपनि हिँडडुल यथावत रहेको र केही हदमा सुरक्षा सतर्कता अपनाइएको भनेर पनि जानकारी गराउनु हुँदै थियो हाम्रा संवाददाता गौतम श्रेष्ठले। र अब कपिलवस्तुको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता गोपाल भण्डारी।
गोपाल, यहाँ कपिलवस्तु अस्पतालको परिसरमा हामीले देखिरहेका छौँ दृश्यमा के छ, अस्पतालको पछिल्लो अवस्था के कसरी व्यवस्थापन गरिँदैछ, त्यहाँ संक्रमितहरूलाई के कसरी उपचार भइरहेको छ, जानकारी गराउनुहोस् न। प्रभा, कपिलवस्तु अस्पतालको परिसरबाट हामी प्रत्यक्ष प्रसारण गरिरहँदा अहिले कपिलवस्तु अस्पतालका सम्पूर्ण आइसियुका बेडहरू भरिएका छन्, भेन्टिलेटर कुनै पनि खाली छैन भने इमर्जेन्सी वार्डको बाहिरपट्टि अस्थायी टहरामा हामीले पछाडि देख्न सक्छौँ ठुलो सङ्ख्यामा कोभिड सङ्क्रमितहरू र सम्भावित सङ्क्रमितहरूको ठुलो उपस्थिति रहेको छ। र प्रभा, यहाँ आज मात्रै 3 जनाको अक्सिजनको अभावका कारण मृत्यु भइसकेको छ र केही बेर यदि अक्सिजनको आपूर्ति नहुने हो भने केही समयपछि यहाँको आइसियु र भेन्टिलेटरमा पनि अक्सिजन अभावले गर्दा बिरामीहरू थप जोखिममा पर्ने खतरा बढेको छ भनेर यहाँका स्वास्थ्य कर्मीहरूले बताइरहनु भएको छ। त्यसै गरी प्रभा, जिल्लाभर कोरोना सङ्क्रमितहरूको सङ्ख्या एकाएक बढिरहेको छ। आजसम्मको तथ्याङ्क अनुसार हामीले केही बेर अगाडि कपिलवस्तुका स्वास्थ्य कार्यालयका कोभिड फोकल पर्सन उमेश घिमिरेलाई सम्पर्क गरेका थियौँ। कोभिड फोकल पर्सन उमेश घिमिरेका अनुसार अहिले जिल्लामा करिब 1400 बढी सक्रिय सङ्क्रमितहरू रहेका छन् भने आज मात्र मृत्यु भएका 7 जना सहित जिल्लामा कुल 117 जनाको मृत्यु भइसकेको छ। र बिरामीहरूका आफन्तहरू कसरी आफ्ना बिरामीहरूलाई बचाउन सकिन्छ, कसरी अक्सिजनको सहज आपूर्ति गर्न सकिन्छ भनेर अक्सिजनको खोजीमा लागिरहेको अवस्था छ प्रभा कपिलवस्तुमा। गोपाल, काठमाडौँका अस्पतालहरूले पनि विज्ञप्ति नै जारी गरेर अक्सिजनको अभाव छैन, हामी उपचार गर्न सक्दैनौँ भनेर यता विज्ञप्ति नै जारी गरेका थिए र कपिलवस्तुको हकमा पनि यहाँले बताएअनुसार हामीले त्यही पायौँ। अब अस्पतालले के गर्छ? व्यवस्थापन, दिनानुदिन कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, अक्सिजन छैन, अस्थायी टहरामा सङ्क्रमितहरूलाई राखेर उपचार गर्नुपर्ने अवस्था छ। अब के हुन्छ यो विषयमा चाहिँ स्थानीय प्रशासनले के बोलिरहेको छ? अब हामी के गर्छौँ, अक्सिजनको आपूर्तिका लागि के कस्ता कार्यहरू गर्छौँ, केन्द्रीय सरकारसँग के कुरा भइरहेको छ, यो विषयमा केही जानकारी छ? प्रभा, आज बिहान मात्रै हामीले कपिलवस्तु नगरपालिकाका प्रमुख किरण सिंहसँग कुरा गरेका थियौँ। उहाँले अक्सिजन प्लान्ट नलगाइकन यो भयावह अवस्थाबाट हामी निराकरण हुन सक्दैनौँ र जसरी पनि अक्सिजन प्लान्ट लगाउनु पर्छ भन्ने हिसाबले उहाँले 1 देखि 1.5 करोड रुपियाँसम्म कपिलवस्तु नगरपालिकाले लगानी गर्न तयार रहेको र अन्य प्रदेश सभा सदस्य र अहिले लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री पनि हुनुहुन्छ धर्मबहादुर लाल श्रीवास्तव, त्यस्तै गरी केन्द्रीय सांसद ब्रिजेश कुमार गुप्त, त्यसपछि अभिषेक प्रताप शाह लगायतसँग आफ्नो संवाद चलिरहेको र प्रदेशका सांसदहरू र केन्द्रका सांसदहरू र अन्य स्थानीय तहहरूसित कोर्डिनेसन गरेर कपिलवस्तु जिल्लामा नै अक्सिजन प्लान्टको स्थापना गर्नका लागि हामी अग्रसर भएका छौँ, त्यसका लागि तयारी गरिरहेका छौँ भनेर हामीलाई कपिलवस्तु नगरपालिकाका प्रमुख किरण सिंहले जानकारी दिइरहनु भएको थियो। त्यसको लागि कपिलवस्तु नगरपालिकाले स्वयं नै 1 देखि 1.5 करोड रुपियाँमा खर्चिने भन्नुभएको छ र यसरी जबसम्म अक्सिजनको सहज आपूर्ति गर्न सकिँदैन प्रभा, थुप्रै अक्सिजनको अभावमा छटपटाइरहेका छन्। केही बेर अगाडिसम्म मात्र पनि यही हामीले प्रत्यक्ष लाइभ गर्न यसै अस्पताल परिसरमा जुटिरहँदा करिब आधा दर्जन सर्वसाधारणहरू हामी सञ्चारकर्मीहरूलाई कसरी अक्सिजन प्राप्त गर्न सकिन्छ, प्लिज मलाई एक सिलिन्डर अक्सिजन उपलब्ध गराइदिनुहोस्, मेरो आमा मेरो बुवा छटपटाइरहनु भएको छ, अक्सिजन छैन भनेर हार गुहार गरिरहेका छन्। तर हामी सञ्चारकर्मीहरू के गर्न सक्छौँ र प्रभा, हामीले उहाँहरूको खबर हाम्रा सञ्चार माध्यम मार्फत तिनै तहका सरकारलाई को कानसम्म पुर्याइरहेका छौँ। निकै नै हामी पनि निरीह बनिरहेका छौँ। अक्सिजनको अभावमा छटपटाइरहेका ती बिरामीहरूलाई पछाडि ती छटपटाइरहेका बिरामीहरूको सामने बसेर उहाँहरूका दुःख पीडालाई हामीले सञ्चार माध्यममा व्यक्त गरिरहेका छौँ र यो अवस्थामा जबसम्म तिनै तहका सरकार र यहाँका प्रमुख जिम्मेवार जनप्रतिनिधिहरू सक्रिय भएर अक्सिजन प्लान्ट स्थापना गर्न सकियो भने एउटा यसको समस्याको समाधान हो भने अर्को समस्याको समाधान जसरी स्थानीय प्रशासनले स्थितिलाई यो कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिनका लागि जुन निषेधाज्ञा लागू गरेको छ, जारी गरेको छ, त्यो निषेधाज्ञालाई पूर्ण रूपमा पालना गरेर सबै आम सर्वसाधारणहरू आफ्नो घरबाट अति आवश्यक काम नभइकन घरबाट ननिक्लिदिएर कोरोना सङ्क्रमण जुन फैलिने दर छ त्यसलाई हामीले त्यो चेनलाई ब्रेक गर्न सक्यो भने मात्र यसबाट निकास पाउन सकिन्छ प्रभा। त्यस कारणले गर्दा आम सर्वसाधारण, आम कपिलवस्तुवासी, आम सबैले सहयोग गर्यो भने मात्र यसबाट निराकरण पाउन सकिने अवस्था हामीले देखेका छौँ। धन्यवाद गोपाल र पछिल्लो अवस्थाको लागि
हामी यहाँसँग फेरि जानकारी लिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा कपिलवस्तुबाट गोपाल भण्डारी र उहाँले जानकारी गराएअनुसार अक्सिजनको अभाव छ। अस्थायी टोहरामा कोरोना संक्रमितहरूलाई उपचार गराइराखिएको अवस्था छ। अक्सिजनकै अभावका कारण आज मात्रै 3 जनाको मृत्यु भएको भनेर पनि जानकारी गराउनु भएको छ। तीनै तहका सरकारले बेलैमै ध्यान नदिने हो भने थप अवस्था भयावह हुने पक्का भइसकेको छ। मुस्लिम धर्मावलम्बीको महान पर्व रमजान आज। रमदान महिना सकिएको खुसियालीमा मुस्लिम समुदायले एक अर्कामा शुभकामना साटासाट गरी आज ईद उल फित्र ईद मनाउँदैछन्। 1 महिनाको कठोर उपवासपछि आजको दिन मुस्लिम धर्मावलम्बीहरूले हर्षोल्लासका साथ अल्लाहको प्रार्थना गर्ने परम्परा रहेको छ। अरबी पात्रो अनुसार हरेक वर्षको 9औं महिनामा 1 महिनासम्म रोना व्रत बसेर 10औं महिनाको पहिलो दिन ईद उल फित्र मनाउने परम्परा छ। अहिले हिजरी सम्बत 1442 हो। मुस्लिम धर्मग्रन्थ कुरान यही महिनामा लेखिएकाले व्रत बस्दा अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास छ। दान दिनु, गरिबको सेवा गर्नु र जकात निकाल्नु यो महिनाको ठूलो विशेषता हो। व्रतको अन्तिम दिन बिहिबार चन्द्रमा नदेखिएकाले नेपाली जामे मस्जिद काठमाडौँले बुधबार विज्ञप्ति जारी गरी आज नेपालको कुनै भाग र छिमेकी राष्ट्रहरूबाट पनि चन्द्रमा नदेखिएकाले ईद शुक्रबार मनाउन सूचना जारी गरेको थियो। यो पर्वमा मुसलमानहरूले विशेष परिकार बिरयानी, पुलाउ, सेवई, मासुका विभिन्न प्रकार, फलफूल आदि खाने गर्दछन्। ईद पर्वको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले आपसी सद्भावको चाडका रूपमा मनाइने पर्वले सबै नेपाली बीच बन्धुत्वको भावना बढाउन, सामाजिक सद्भाव अभिवृद्धि गर्न र सहकार्यको बाटोमा उन्मुख हुन सहयोग पुग्ने विश्वास व्यक्त गरेकी छन्। ईद उल फित्रका अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपाली मुस्लिम दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिका शुभकामना दिएकी छन्। यसैबीच प्रधानमन्त्री केपी ओलीले नेपाल बहुधार्मिक, बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषतायुक्त सुन्दर देश भएकाले यस्तो विशेषतालाई मौलिक पुँजीका रूपमा लिनुपर्ने सन्देशमा उल्लेख छ। लोकतन्त्र, सामाजिक न्याय, राष्ट्रिय एकता, स्वाधीनता, राष्ट्रिय अखण्डता र देशभक्तिलाई केन्द्रमा राखेर आपसी सद्भाव र सहिष्णुताका साथ कोभिड-19 को जोखिमप्रति सचेत हुँदै यो पर्व मनाउन आग्रह गरिएको छ। आज वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीया। जौको सातु र शरबत खाएर मनाइँदैछ। यस दिन विष्णु र लक्ष्मीको पूजा गर्नुका साथै दान गरेमा शुभ फल मिल्ने धार्मिक विश्वास छ। उष्ण गर्मीको समयमा शीतलता प्रदान गर्ने आहारको रूपमा जौको सातु र शरबत पानी खाएर अक्षय तृतीया मनाउने गरिएको जानकारहरू बताउँछन्। पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम अनुसार यो पर्व हिन्दू सम्प्रदायका मानिसहरूका लागि अरू पर्व भन्दा विशेष छ। यो दिन प्राचीन कालदेखि नै अनेक किसिमका विशेष कार्यहरू भएका छन्। त्यसैले यसलाई विशेष दिनको रूपमा मान्न थालिएको हो। उनका अनुसार वैशाख तृतीयाकै दिनदेखि त्रेता युगको सुरुवात भएको हो। यही दिन भगवान परशुराम अवतारको जन्म भयो। त्यसैले यस दिनलाई परशुराम जयन्तीको रूपमा पनि मनाइन्छ। यही दिन शिव पार्वतीको विवाह पनि भएको थियो। त्यसैले यस दिन गरेको स्नान, दान र शुभ कर्मलाई विशेष महत्त्वका साथ हेर्ने गरिन्छ। ज्योतिष शास्त्रका अनुसार अक्षय तृतीयाका दिन सूर्य तथा चन्द्रमा आफ्नो उच्च राशिमा रहन्छन्। यसकारण यो दिन पञ्चाङ्ग नहेरी पनि कुनै पनि शुभ कार्य गर्न सकिन्छ। शास्त्रका अनुसार यो दिन स्वयं सिद्ध मुहूर्त हो। विवाह, गृह प्रवेश, पदभार ग्रहण, सुन खरिद, नयाँ सामान खरिद, सवारी साधन खरिद, भूमि पूजा तथा नयाँ व्यापारका लागि यस दिन अति उत्तम हुने विश्वास गरिन्छ।
भारतमा देखिएको नयाँ प्रजातिको कोरोना भाइरस B.1.617 अन्य प्रकारभन्दा सजिलै र तीव्र गतिमा फैलिने देखाएको छ। विश्व स्वास्थ्य संगठन WHO ले हाल भारतमा देखिएको नयाँ प्रजातिको कोरोना भाइरस बढी संक्रामक भएको भन्दै यसबारे थप अध्ययन अनुसन्धान हुनुपर्ने बताएको छ। नेपालमा भने भारतमा देखा परेको डबल म्युटेन्ट कोरोना भाइरस समेत देखिएको छ। तर नेपालमा देखिएको भाइरस कस्तो खालको भन्ने अध्ययन अनुसन्धान हुन सकेको छैन। विभिन्न अध्ययनहरूले भारतमा देखिएको B.1.617 भेरिएन्ट अन्य प्रकारको कोरोना भाइरस भन्दा बढी संक्रामक देखिएको छ। भारतमा हाल संक्रमण बढी देखिनुमा नयाँ भेरिएन्ट हुन सक्ने अनुमान WHO ले गरेको छ। यसैगरी बेलायती, दक्षिण अफ्रिका र ब्राजिलका भेरिएन्टहरूलाई पनि WHO ले बढी संक्रामक भाइरसका रूपमा वर्गीकरण गरेको छ। विज्ञहरूका अनुसार भारतमा बेलायती, अफ्रिकन तथा ब्राजिलका भेरिएन्ट समेत देखिएको छ। नेपालमा पनि पछिल्लो समय कोरोना भाइरसको नयाँ भेरिएन्टले महामारीको रूप लिएको छ। नेपालको कोरोना संक्रमणको पहिलो र दोस्रो लहरको तथ्याङ्क विश्लेषण र व्याख्या गर्दा दोस्रो लहर अधिक आक्रामक र गम्भीर देखिएको छ। नेपालमा अहिलेसम्म बेलायती र भारतमा देखिएको डबल म्युटेन्ट कोरोना भाइरस भएको आधिकारिक पुष्टि भए पनि अन्य कुन प्रकारका भाइरस छन् भन्ने विषयमा अध्ययन भएको छैन। कुन चाहिँ भेरिएन्ट अफ कन्सर्न हो, कुन चाहिँ एकदमै आक्रामक छ, कुन चाहिँ कसरी फैलिराखेको छ, हैन, केले कुन भेरिएन्टहरूले चाहिँ कस्तो तरिकाले चाहिँ आक्रमण गरिरहेको छ, यी कुराहरू चाहिँ यी आधारहरू थापाउनु पर्छ। यी आधारहरूले हामीलाई चाहिँ संक्रमणको रोकथाम अथवा नियन्त्रण गर्न रणनीतिहरू बनाउन अनि यसलाई पोलिसीहरू बनाउन अनि त्यसपछि त्यसलाई के कस्तो खालको रोकथामका अथवा त्यसको लागि कस्ता खालका उपचारमा व्यवस्थापन गर्न सकिन्छ, यिनीहरूले चाहिँ धेरै हामीलाई चाहिँ इन्फर्मेसनहरू धेरै नै ज्ञान दिन सक्छन्। नेपालमा कोरोना संक्रमणको पहिलो लहरको उत्कर्ष बिन्दुमा 2077 असोज 23 देखि कार्तिक 7 गतेसम्म 2 हप्तामा 2,21,000 व्यक्तिको नमुना परीक्षण गर्दा 52,332 मा संक्रमण र 229 मृत्युको तथ्याङ्क थियो। त्यस अवधिमा परीक्षणमा संक्रमण दर 24% छ भने कुल संक्रमणमा मृत्यु दर 0.44% थियो। तर दर्शकवृन्द, प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेका केपी ओली पुनः प्रधानमन्त्रीमा नियुक्त भएका छन् र शीतल निवासमा उनले शपथ लिँदैछन्। अब लागौं शीतल निवासतर्फ। नमस्कार। आजको यस शपथ ग्रहण कार्यक्रम प्रारम्भ गर्ने अनुमति चाहन्छु। सम्मान्य राष्ट्रपतिज्यू, सम्मान्य उपराष्ट्रपतिज्यू, नवनियुक्त सम्मान्य प्रधानमन्त्रीज्यू, सम्मान्य प्रधान न्यायाधीशज्यू, सम्मान्य सभामुखज्यू, राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यू, नवनियुक्त मान्य उपप्रधानमन्त्रीज्यू, मन्त्री परिषदका पूर्व अध्यक्षज्यू, संविधान सभाका अध्यक्षज्यू, नवनियुक्त मान्य मन्त्रीज्यूहरू, नवनियुक्त माननीय राज्यमन्त्रीज्यूहरू, राजनीतिक दलका नेताज्यूहरू, राष्ट्रिय योजना आयोगका मान्य उपाध्यक्षज्यू, संवैधानिक निकायका मान्य प्रमुखज्यूहरू, मान्य महाधिवक्ताज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान प्रधान सेनापतिज्यू, नेपाल सरकारका सचिवज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, आमन्त्रित सम्पूर्ण विशिष्ट महानुभावहरू, सञ्चारकर्मीज्यूहरू, सम्मान्य राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दल नेपाल कम्युनिस्ट पार्टी एमालेको
संसदीय दलका नेता श्री केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री पदमा मिति 2078-130मा नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 80 बमोजिम आज यस समारोहमा सामान्य राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सामान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ हुने कार्यक्रम रहेको छ। यस कार्यक्रमका लागि आयोजित समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। अब म सामान्य राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिन नवनियुक्त सामान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई अनुरोध गर्दछु। म केपी शर्मा ओली मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु त्यो पर्दैन। ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई ईमानदारीताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। अब म सामान्य प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि अनुरोध गर्दछु। सामान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त सामान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकालको सफलताको कामना गर्दछौँ। सामान्य राष्ट्रपतिज्यूले सामान्य प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधानको धारा 76 को उपधारा 9 तथा धारा 78 को उपधारा 1 बमोजिम आजै देहाय बमोजिम मन्त्री परिषद गठन गर्नुभएको छ। कर्मसङ्ख्या, नामतर, पद, कार्यविभाजन। 1 श्री केपी शर्मा ओली प्रधानमन्त्री रक्षा।
श्री ईश्वर पोखरेल उपप्रधानमन्त्री, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, श्री रामबहादुर थापा मन्त्री गृह, श्री टोपबहादुर रायमाझी मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ, श्री विष्णुप्रसाद पौडेल मन्त्री अर्थ, श्री प्रदीप कुमार गेवाली मन्त्री परराष्ट्र, श्री हृदय त्रिपाठी मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री लेखराज भट्ट मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, श्री कृष्ण गोपाल श्रेष्ठ मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, श्री प्रभु शाह मन्त्री शहरी विकास, श्री भानुभक्त ढकाल मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, श्री मणिचन्द्र थापा मन्त्री खानेपानी, श्री पद्मा कुमारी अर्याल मन्त्री कृषि तथा पशुपन्छी विकास, श्री वसन्त कुमार नेम्बाङ मन्त्री भौतिक पूर्वाधार तथा यातायात, श्री गौरी शङ्कर चौधरी मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, श्री पार्वत गुरुङ मन्त्री सञ्चार तथा सूचना प्रविधि, डाक्टर शिवमाया तुम्बा हाम्के मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, श्री लीलानाथ श्रेष्ठ मन्त्री कानुन न्याय तथा संसदीय मामिला, श्री गणेश सिंह ठगुन्डा मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन, श्री प्रेमबहादुर आले मन्त्री वन तथा वातावरण, श्री जुली कुमारी महतो मन्त्री महिला बालविकास तथा ज्येष्ठ नागरिक, श्री दावा लामाङ तामाङ मन्त्री युवा तथा खेलकुद, श्री नवराज रावत राज्यमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री रामवीर महानन्द राज्यमन्त्री शहरी विकास, श्री विमला विका राज्यमन्त्री उद्योग वाणिज्य तथा आपूर्ति। अब म नेपालको संविधानको धारा 80 बमोजिम सामान्य राष्ट्रपतिज्यू समक्ष उप प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ गराउनु हुन नवनियुक्त मान्य उप प्रधानमन्त्री श्री ईश्वर पोखरेलज्यूलाई अनुरोध गर्दछु। म ईश्वर पोखरेल मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै उप प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। अब म नवनियुक्त मान्य उप प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
नवनियुक्त माननीय उप प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकालको सफलताको कामना गर्दछौँ। अब म नेपालको संविधानको धारा 80 बमोजिम सामान्य राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण हुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू श्री रामबहादुर थापा, श्री टोपबहादुर रायमाझी, श्री विष्णुप्रसाद पौडेल, श्री प्रदीप कुमार गेवाली, श्री हृदय त्रिपाठी, श्री लेखराज भट्ट, श्री कृष्णगोपाल श्रेष्ठ, श्री प्रभु शाह, श्री भानुभक्त ढकाल, श्री मणिचन्द्र थापा, श्री पद्मा कुमारी अर्याल, श्री वसन्त कुमार नेम्बाङ, श्री गौरीशङ्कर चौधरी, श्री पार्वत गुरुङ, डाक्टर शिवमाया तुम्बा हाङफे, श्री लीलानाथ श्रेष्ठ, श्री प्रेमबहादुर आले, श्री जुली कुमारी महतो र श्री दाबा लामा तामाङज्यूलाई अनुरोध गर्छु। म प्रेमबहादुर थापा मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौमसत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा रहेको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्दछु। यसै गरी आजको यस समारोहमा अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यूको समुपस्थितिमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राज्य मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण हुन नवनियुक्त माननीय राज्यमन्त्रीज्यूहरू श्री नवराज रावत, श्री रामवीर मानन्दर र श्री बिमला विकज्यूलाई अनुरोध गर्दछु। म रामवीर मानन्दर मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौमसत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राज्यमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। अब म नवनियुक्त मान्य राज्यमन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। नवनियुक्त मान्य राज्यमन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्दछु। यस सँगसँगै आजको यो शपथ ग्रहण कार्यक्रम यहीँ सम्पन्न भएको बेहोरा निवेदन गर्दछु। कोभिड-19 को महामारीको कारणले गर्दा शपथ ग्रहण कार्यक्रम छोटो बनाइएको र जलपान कार्यक्रम समेत नराखिएको भएर सादर निवेदन गर्दछु। धन्यवाद, नमस्कार। दर्शकवृन्द, नवनियुक्त प्रधानमन्त्री केपी ओलीले पद तथा गोपनीयताको शपथ लिएका छन्। साथसाथै पुरानै मन्त्रीहरूलाई शपथ गराइएको छ। हामी शपथ ग्रहण कार्यक्रमको प्रत्यक्ष प्रसारणमा थियौं शीतल निवासबाट। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब,
फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।